सकल गन्जी उम्लिरहेछ। हामी चाहिँ मोमोको तयारी भइरहेछ। यो होइन यति धेरै मोमो चाहिँ एक्लै म खाइसक्दैन। म चाहिँ अहिले प्याज काटेर राख्छु होइन। यति धेरै मोमो चाहिँ म एक्लै खाइसक्दैन, कोही खाने भए आइहाल्नु होइन। अहिले चाहिँ रेडी भइसक्यो होइन मोमो। हेलो गाइज, के छ हालखबर? स्वागत छ मेरो नयाँ ब्लगमा होइन। आज 29 गते लास्ट, अब माघी मनाउनको लागि दिदी भिनाजुहरू पनि फाइनली आइसक्नु भएको छ घोडागडीबाट। र दिदी भिनाजुले खतरा खतरा लिएर आउनुभएको छ मासुहरू, अनि सकल गन्जी तडुल सडुल अनि होइन मासु ल्याउनु पर्थ्यो होइन। मासु ल्याएर अनि चाहिँ मैले चाहिँ अब मोमो गराउने भनिसकेपछि आज हामी मोमो गराउन गइरहेका छौँ। मैले चाहिँ यहाँ मिक्सचरमा चाहिँ मासु र त्यो गोपी पिसेँ होइन। म चाहिँ गइरहेको छु। दिदी भिनाजुर चाहिँ भित्र हालिराख्नु भएको छ मोमो, देख्न सक्नुहुन्छ। स्पेसल रातिको समय हो। यहाँ चाहिँ के छ, पिठो, यहाँ पिठो भइरहेछ मोमोको लागि। भिनाजुले यहाँ मोमोको के भन्छ मलाई किमा रेडी भइरहेछ। यहाँ चाहिँ यस्तो पाकिरहेछ। सकल गन्जी गराएको यही हो। यो सकल गन्जी उम्लिरहेछ। यहाँ तरकारी चाहिँ यस्तो छ स्पेसल। आज चाहिँ खुसियाली छ। ठुली मम्मी अघि पछि एक्लै हुनुहुन्थ्यो। आज हामी सब धेरै छौँ। भिनाजु पनि आउनुभएको छ, दिदी भिनाजुहरू। हामी चाहिँ मोमोको तयारी भइरहेछ। यस्तो भइरहेछ हामी चाहिँ अब मस्तले यिनीहरू भाइहरू चाहिँ फाइनली मोमो खाने भनेर मुखमा ऱ्याल चढाएर बसिरहेछन्। खै मोमोसँग बनेको खाएको हामी सब हाल्नेछौँ। अहिले अचार सचार पनि बन्ने छ। हेलो आन्टी, ढोगरे छु। यहाँ चाहिँ हाम्रो मम्मीलाई फोन गऱ्यौँ। हेलो मम्मी ढोगरे। हामी माथि आएको छौँ। आज चाहिँ हामी स्पेसल मोमो चाहिँ अहिले प्याज काटेर राख्छु होइन, चट्ट पारेर। अनि प्याज र टमाटर यहाँ काटिरहेको छु आज मोमोको लागि स्पेसल। चट्ट मैले टमाटर काटिरहेको छु, टमाटर काट्छु अनि प्याज पनि काट्छु। खुर्सानी सुर्सानी काटेर हामी चाहिँ मोमोको भाँडो लिन जान्छौँ एकछिनमा माथि भिनाजुरोमा। फाइनली मैले चाहिँ यो मेरो प्याज काट्ने काम चाहिँ यिनीहरू दुईवटा भाइहरूलाई सुम्पेर म र भिनाजु चाहिँ अब हामी चाहिँ मोमोको भाँडो लिन गइरहेछौँ होइन माथि र राउन्ड भिनाजु। फाइनली हामीले चाहिँ यहाँ मोमोको भाँडो लिएर आइसक्यौँ। यो मोमोको भाँडो कट्टाभित्र। फाइनली मोमोको भाँडो लिएर आइसक्यौँ। यस्तो रहेछ। प्लास्टिक सानो कति खेपमा पाक्ने हो धेरै। अहिले चाहिँ म चाहिँ चटनी पिस्न गइरहेको छु। हेर्न सक्नुहुन्छ चटनी, मोमोको लागि चटनी। यो चाहिँ यस्तो गराएँ। यो चाहिँ तिल हो, अब मिक्सचरमा हाल्नुपर्ने हो मस्तले चट्ट पारेर। चटनी हालेँ, अब चाहिँ टक्क तिल पनि हाल्छु। उही बोकेन यार, बच्यो। चट्ट तिल पनि हालेँ। अब ग्याप। फाइनल चटनी चाहिँ यस्तो भइसक्यो होइन। ल चटनी हालेर आएँ। बाबोइ चटनी रेडी। पिरो चाहिँ कस्तो छ, म चाहिँ यस्तो टडाइ हानिहाल्छु। पिरो मम्मी रङ्ग लास्ट पिरो छ, कुरै छोड्नु के। मोमो चाहिँ तयार भयो एउटा यहाँ। भलक देखाउने हेर्नु परेन, पछि हेर्दै ऱ्याल्चाउनु पर्यो। ल यहाँ रेडी। 3टा मात्र भरेको छ। 3टै बसाल कति हो यति? ल 3 यति सानो छ। यसको ढक्कन लगाएर ज्याममा हाम्रो मोमो चाहिँ रेडी। ग्यास अन छ कि ग्यास अन छ? चट्ट चढ्ने यहाँ छ। चट्ट ग्यास बसाल्नु पर्यो ग्यासमा यसलाई। ल ग्यास चाहिँ बन्द।
टक्क मोमो पाइसक्यो ड्याङ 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 खाओ खाओ केटाहरू चटनी मोमो चोपेर मैले त खानै पाएको छैन त्यहाँ हजुर भागवाड तिमीलाई किनकि मैले खाएको छैन कि अगाडि ल ल कपकै हाल्नु त म भित्र खाऊ यतै खाऊ बाई